नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद बैठक आह्वानसँगै सत्तापक्ष र प्रतिपक्ष वारवारको लडाईँमा प्रतिपक्षी दल एमाले अवरोध र बहिष्कारसम्मको रणनीतिमा। एमसीसी संसदबाट पारित गर्ने विषयमा सत्ता गठबन्धनमै मतान्तर, सभामुखको भूमिका अस्पष्ट, प्रतिपक्ष पर्ख र हेरको नीतिमा। अमेरिकी सेना निकट भविष्यमा पूर्ण अफगानिस्तान फर्कने एक रिपब्लिकन सेनेटरको दावी। अफगानिस्तानमा आतंकवाद मौलदै गएको जिकिर। अब समाचार विस्तारमा। सरकारले भदौ 23 गतेका लागि बोलाएको संसदको अधिवेशन सहज नहुने देखिएको छ। हठात अधिवेशन अन्त्य गरेको सरकारले फेरि 81 अधिवेशन आह्वान गरेपछि विपक्षी दल एमाले अनेक शंका गरेको छ। विपक्षी एमालेको रणनीति हेर्दा संसद बैठक सहज रूपले अघि बढ्ने देखिँदैन। एक रिपोर्ट। सरकार गठन भएको लामो समय बितिसक्दा मन्त्री परिषदलाई पूर्णता दिन नसकेको सरकारले संसदको अधिवेशन समेत आकस्मिक रूपमा नै बोलाएको छ। नेकपा एकीकृत समाजवादीको गठन नहुँदासम्म गठबन्धन सरकारको संसदमा बहुमत नभएको कारण अध्यादेश तथा अन्य विधेयक पारित गर्न कठिन थियो। नेकपा एमालेमा विद्रोही धारको नेतृत्व गरेका माधव कुमार नेपाललाई नयाँ दल गठन गराउन सहज बनाउन सके गठबन्धन सरकारको बहुमत पुग्ने र विधेयक तथा अध्यादेश पारित हुने भएकाले सरकारले आकस्मिक रूपमा गत साउन 30 गते संसद अधिवेशन अन्त्य गर्यो। त्यसको भोलिपल्टै दल विभाजनलाई सहयोग हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी पनि गर्यो। त्यही अध्यादेशमा टेकेर नेकपा एमाले विभाजित बन्यो अनि गठबन्धन सरकार समेत सहज बहुमतमा पुग्यो। अब विधेयक तथा अध्यादेशलाई पारित गर्नको लागि बहुमत पुग्ने भएपछि फेरि सरकारले एकाएक संसद अधिवेशन बोलायो। सरकारले संसद अधिवेशन आह्वान गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने विभिन्न विषयलाई लिएर बैठक अवरुद्ध गर्ने संकेत गरेको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले आफूले लोकतन्त्र स्थापनादेखि संविधान निर्माण र कार्यान्वयनको लागि जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेको कुरालाई दृष्टिगत गर्दै संसदमा पनि जिम्मेवारीपूर्ण भूमिकामा प्रस्तुत हुने बताएका छन्। सरकारले गत 30 गते हठातमा अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत सरकारले एमालेलाई विभाजन गरेको उनको भनाइ छ। केही दिन अगाडि मात्र अधिवेशन छलफल बिना अन्त्य गर्ने र एमालेलाई विभाजन गर्ने कार्य सम्पन्न भएपछि फेरि अधिवेशन बोलाइएको र सरकारले त्यसबारे कुनै छलफल नगरेको उनले बताए। यसमा कुनै समझदारी छैन। यो त्यसरी नै बोलाइयो। पहिला किन अन्त गरियो थाहा छैन। हामीले आफ्ना आशंकाहरू व्यक्त गरेका थियौँ। हाम्रा आशंकाहरू अहिले सही साबित भए। अहिले त्यो काम समाप्त गरेर एमालेलाई विभाजन गर्ने काम समाप्त गरेर अहिले फेरि सदन बोलाइएको छ। अब अहिले किन बोलाइएको हो त्यो थाहा छैन। उता सत्तारूढ दल नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषालले भने संसदको अधिवेशन सुरु नहुँदै प्रतिपक्ष दलले उठाएको विषयप्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। उनले सरकारले प्रमुख प्रतिपक्षी दलसँग सदनमा प्रस्तुत हुने महत्त्वपूर्ण एजेन्डामा प्रतिपक्षी दललाई साथ दिनको लागि आह्वान गरे पनि विपक्षीले भने संसद र संसदका गतिविधिलाई अझै कमजोर बनाउन भूमिका खेलेको आरोप लगाएकी छिन्। संसद प्रारम्भ नहुँदै प्रमुख प्रतिपक्षी दलहरूबाट त्यहाँको नेतृत्वहरूबाट संसदै चल्न नदिने, विभिन्न विषयवस्तुहरूलाई प्रवेशै गर्न नदिने भनेर जुन किसिमबाट उहाँहरूको अभिव्यक्तिहरू आइराखेको छ, यसबाट के हो भने संसदलाई, संसदको गतिविधिलाई अझै कमजोर गराउनेतिर उहाँहरू उद्धत हुनुहुन्छ भन्ने कुराहरू पनि देखा परिराखेको छ। त्यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भदौ 30 गते भित्र केपी शर्मा ओली सरकारले ल्याएका अध्यादेश पारित गर्नै पर्ने बाध्यता भएकाले पनि अहिले संसद अधिवेशन बोलाउनु परेको बताएका छन्। गत ओली सरकारको पालामा अध्यादेश मार्फत बजेट जारी गरिरहेको अवस्था छ र त्यही अध्यादेश लगायतका अरू 8-10वटा अध्यादेशहरू छन्। ओली सरकारकै पालामा जारी गरिरहेका अध्यादेशहरू छन्। त्यसको टाइम चाहिँ भदौको 30 गते चाहिँ पुग्दैछ। 30 गते भित्रमा ती अध्यादेशहरू प्रतिस्थापन गरी पारित गरिसक्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ यो 30 गते भित्र चाहिँ तपाईँको बजेट पास गरिसक्नुपर्ने भएको हुनाले पनि यो अर्जेन्ट एजेन्डा त्यही नै छ। अहिले संसदमा पेश गर्नुपर्ने 15वटा अध्यादेश छन्। त्यस्तै संसदमा टेबल गर्नुपर्ने 40 बढी विधेयकहरू पनि छन्। खास गरी अहिलेको अधिवेशनमा बजेट अध्यादेशलाई विशेष प्राथमिकता दिइने सत्तारूढ गठबन्धनले बताएको छ।
हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई संसदमा प्रस्तुत गर्ने तयारी गरिरहेका छन्, तर सत्तारूढ गठबन्धनमा सहमति जुट्न अझै सकेको छैन। सत्ताबाट बाहिरी सकेको नेकपा एमालेमा पनि एमसीसीलाई लिएर दुई परामर्श विरोधी धारणा पाइन्छ। एक रिपोर्ट। सुरुदेखि नै अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई पारित गराउनुपर्छ भन्ने पक्षमा रहेको नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले संसद समक्ष प्रस्तुत गर्ने तयारी थालेका छन्। निवर्तमान प्रधानमन्त्री केपी ओलीकै कार्यकालमा संसदमा दर्ता भएको एमसीसीलाई छलफलमा ल्याउन उनले सत्तारूढ गठबन्धनका साथै प्रतिपक्षी नेकपा एमालेसँग संवाद थालेको देखिन्छ। अमेरिकाले दिने अनुदान सहयोगले नेपालको समग्र विकास र समृद्धिमा ठूलो टेवा पुग्ने भन्दै कांग्रेस नेताहरूले सरकारले संसदबाट अनुमोदन गर्नुपर्नेमा जोड दिइरहेका छन्। वर्तमान देउवा सरकारले एमसीसीलाई संसदमा प्रस्तुत गरेर अनुमोदन गराउने कांग्रेस नेता डाक्टर रामशरण महतको दाबी छ। यो एमसीसी सहयोग लिनको लागि आजभन्दा चाहिँ नि तपाईको करिब 12-13 वर्ष अगाडिदेखि 12-13 वर्ष अगाडिदेखि चाहिँ नि अमेरिकासँग सहयोग मागेको हो। त्यो सहयोग माग्दाखेरि विभिन्न सरकार, एमालेको सरकार पनि थियो, त्यस्तै गरी माओवादीको नेतृत्वको सरकार पनि थियो, कांग्रेसको नेतृत्वको पनि सरकार थियो। प्रत्येक सरकारले एमसीसी सहयोगको लागि चाहिँ नि तपाईको चाहिँ नि पत्रहरू आदान प्रदान गर्ने, विदेशीसँग वार्ता गर्ने चाहिँ नि गरेका छन्, सबैको थियो। भनेपछि अहिले त्यसलाई अपोज गर्नु चाहिँ नि बिल्कुलै उचित हुँदैन। एमसीसीलाई संसदबाट अनुमोदन गराउन खोजिरहेका प्रधानमन्त्री देउवाका सत्ता साझेदारहरू नै पारित गराउन तयार देखिँदैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीका बारेमा पछिल्लो धारणाबारे मुख खोलिसकेका छैनन्। यद्यपि माओवादीका केही नेताहरूले विगतदेखि नै एमसीसीलाई नेपालको राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता विपरीत भन्दै आएका छन्। छुट्टै संरचना बनाएर त्यसलाई विशेष सुविधा दिएर चाहिँ उन्मुक्तिको व्यवस्था दिएर त्यसले कुनै पनि मान्छेहरू ल्याउन पनि सक्ने, कुनै पनि सामानहरू आउजाउ ल्याउन ढुवानी गर्न सक्ने आदि चाहिँ उन्मुक्तिको अधिकार दिएर जुन टेरिटोरी माथिको सार्वभौम अधिकार हो त्यो सार्वभौम अधिकार नै खण्डित गरेर चाहिँ दिने ढङ्गले जसरी चाहिँ आएको चाहिँ छ त्यो चाहिँ नेपालको राष्ट्रिय हित प्रतिकूल छ। त्यसो भएको हुनाले चाहिँ त्यसलाई संशोधन गर्न तयारी भयो भने चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ, संशोधन गर्न तयारी भएन भने यसलाई अगाडि बढाउन सकिँदैन। सत्ताबाट हटेर प्रतिपक्षमा पुगिसक्दा समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे लगातार सरकारको धारणा मागिरहेका छन्। एमालेको विगतको अन्तर्द्वन्द्वमा नेता माधव नेपालको साथमा रहेका उपाध्यक्ष भीम रावल लगायतले चर्को विरोध गरेर सरकारलाई दबाब दिइरहेका छन्। रावल लगायतको विरोधले विगतमा एमसीसी संसदबाट अनुमोदन गराउन चाहेका अध्यक्ष ओलीलाई पनि अप्ठ्यारोमा पार्ने देखिन्छ। अमेरिकाको मन्त्री, अमेरिकाका दस्तावेजहरूले एमसीसी अमेरिकी सुरक्षा रणनीति, त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ। अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल? त्यो देशभक्त नेपालीहरूको प्रश्न हो। ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्ब भन्दा बढ्ता त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। विगतमा ओली सरकारले एमसीसीलाई संसदमा दर्ता गरेको भए पनि तत्कालीन सभामुख कृष्णबहादुर महराले छलफलको लागि प्रस्तुत नगरेको भन्दै त्यसै बेलाका प्रधानमन्त्री ओली उनीसँग रुष्ट बनेका थिए। यही कारणले महरालाई विभिन्न प्रकरणमा फसाएर सभामुखबाट हट्न बाध्य बनाएको चर्चा हुने गरेको छ। वर्तमान सभामुख अग्नि सापकोटालाई पनि एमसीसी अगाडि बढाउन विभिन्न खाले दबावहरू आउने गरेको बताइन्छ। एमसीसी बारे नेपालमा तीव्र मतभेद भइरहेका बेला यसकी उपाध्यक्ष फतिमा सुमार नेपाल आउने चर्चा भइरहेको छ। त्यसैले पनि एमसीसी को एकसाथ चर्चा र विवाद चुलिएको छ। एमसीसी को विरोध बढ्दै गएपछि गृह मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरेर विदेशी राष्ट्रहरूको सहयोगमा सञ्चालित आयोजनाका बारेमा नकारात्मक टिप्पणी नगर्न चेतावनी दिएको थियो। यसले पनि के स्पष्ट पार्छ भने
भदौ 23 गते सुरु हुने संघीय संसद अधिवेशनमा एमसीसी टेबल गराउने सरकारको लक्ष्य छ। एमसीसीलाई संसदमा लग्ने बित्तिकै सत्तारूढ गठबन्धनमा दरार आउने पनि निश्चित जस्तै छ। राजनीतिक खिचातानीका कारण सन् 2019मा नै कार्यान्वयनमा आउनुपर्ने एमसीसी परियोजना अझै अगाडि बढ्न सकेको छैन। यस्तोमा एमसीसीकै कारण तेस्रो पटक प्रतिनिधि सभा विघटन भएर देश शीघ्र चुनावमा जाने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी एक रिपब्लिकन सेनेटरले अमेरिकी पूर्ण अफगानिस्तान फर्कने दावी गरेका छन्। रिपब्लिकन सेनेटर लिन्डसे ग्रामले बीबीसीलाई अन्तर्वार्ता दिँदै निकट भविष्यमा अमेरिकी सेना अफगानिस्तान जाने दावी गरेका हुन्। अफगानिस्तानमा 4 गृहयुद्ध मचिने र त्यसले ठूलो आतंक सृजना गर्ने भएकाले अमेरिकी उपस्थिति अपरिहार्य भएको उनले बताए। अफगानिस्तानबाट अमेरिका सहित नाटो सेना फिर्ता भए लगतै विद्रोही तालिबानले राज्य सत्ता कब्जा गरेको छ। अमेरिकाले करिब 2 हप्ता लगाएर काबुलबाट आफ्ना नागरिक र सहयोगीहरूको उद्धार गरेको थियो। तालिबान र अमेरिकी उच्च सरकारी अधिकारीले भने इस्लामिक स्टेट आइएस विरुद्धको लडाईँमा सहकार्य हुने सक्ने बताउँदै आएका छन्। अब खेलकुद समाचार। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद बैठक आह्वानसँगै सत्तापक्ष र प्रतिपक्षीय वारपारको लडाईँमा प्रतिपक्षी दल एमाले अवरोध र बहिष्कारसम्मको रणनीतिमा। एमसीसी संसदबाट पारित गर्ने विषयमा सत्ता गठबन्धनमै मतान्तर, सभामुखको भूमिका अस्पष्ट, प्रतिपक्ष पर्ख रहेरको नीतिमा। अमेरिकी सेना निकट भविष्यमा पूर्ण अफगानिस्तान फर्कने एक रिपब्लिकन सेनेटरको दावी। अफगानिस्तानमा आतंकवाद मौलाउँदै गएको जिकिर। समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। निशाजी यो घरको राज खोलिदिनुस्। आजको दिनमा यति बलियो घर बनाउन कसरी सम्भव भयो जनता जान्न चाहन्छन्। ऋषिजी, घर भनेको जीवनभरिको कमाइ हो। जस्तो पायो त्यस्तै सिमेन्टमा लगानी गर्नु भएन। त्यसैले मैले भूगर्भ सिमेन्ट प्रयोग गरेको उत्कृष्ट चुन ढुङ्गाबाट निर्मित